यहाँको नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ यो बुटवल नारायणगढ सडक खण्डको अहिले गगनग क्षेत्रमा जुन सडक निर्माण भइरहेको छ, म तपाईँलाई ताजा अपडेट दिने कोसिस गरिरहेको छु। यहाँ अहिले यो काङ्ग्रेस चौकदेखि अहिले यो भिरकुटी कागज कारखानासम्म यो सबबेस बनाउने कामहरू भइरहेको छ। यो कालपत्रेको लागि तयारी अवस्था हो। तपाईँलाई म बिस्तारै देखाउँदै जान्छु है अगाडिको क्षेत्र। यसरी यो कालपत्रेको लागि तयारी अवस्थामा हो। यो पुरै यो सबबेस भन्दा नि बेस कालपत्रे गर्नको तयारी अवस्थामा हो। यो यसो रेडी अवस्थामा चाहिँ यो लगभग यो 2 खण्ड जति यसको रेडी छ। अब 1 खण्ड अब यो बजार क्षेत्रमा 6 लेनको अवधारणा छ भने अब बजार गरे अरू क्षेत्रमा बजार बाहेक अन्य क्षेत्रमा 4 लेनको कन्सेप्ट हो। त्यस हुनाले पनि यो बजार क्षेत्र भएको हुनाले अलिकति वाइड 6 लेनको चाहिँ साइडमा चाहिँ अरू साइक्लिङ अनि त्यसपछि मोटरसाइकल हिँड्ने छुट्टै अनि अर्को लोकल गाडीहरू पनि चल्ने बाटोको लागि यसरी भइरहेको छ। त्यसो हुनाले अलिकति यो बढी नै कामहरू यो कालपत्रेको लागि तयारी 2 खण्ड जति यसको बेस चाहिँको लागि तयारी अवस्थामा छ। म तपाईँलाई अब बिस्तारै मैले यो भिरकुटी कागज कारखानातर्फ लैजाँदैछु। यसरी यो गाडीभित्र पस्छ अथवा सवारी साधनहरूभित्र छिर्छ भनेर ठाउँ ठाउँमा यसरी ढुङ्गाहरू राखेर ब्लकिङ पनि गरिराखिएको छ। यहाँनिर चाहिँ अब मसिनो कङ्क्रिट गिटी बिछाउन मात्रै बाँकी छ भने अन्यतर्फ लागि बिचमा डिभाइडरको जग खन्ने कामहरू अहिले भइरहेछ। बिचमा तपाईँलाई अघि देखाएँ त्यो जेसिबीले डिभाइडरको लागि तयारी जगहरू खनिरहेछ। त्यसो हुनाले पनि अहिले एकतर्फीबाट गाडी चलिरहेछ। सवारी साधनहरूलाई क्रसिङ हुनलाई अलिकति साँघुरो छ अहिले बाटो। अलिकति ट्राफिक जाम हामी देख्छौँ यो गगनग क्षेत्रमा। अहिले चाहिँ बाटो साँघुरिएको हुनाले पनि हामी अहिले कार्की चोकमा छौँ। यो कार्की चोक क्षेत्र पनि कालपत्रे तयारी लागि रेडी अवस्थामा छ। कालीगण्डकी चोक हामी आइसकेका छौँ। पारिपट्टि कालीगण्डकी चोक, त्यहाँबाट कालीगण्डकी करिडोर जाने बाटो पनि पर्छ त्यो चोकबाट।
हामी चाहिँ अहिले यो भिरकुटी काज कारखाना नजिक आइसकेका छौँ। यहाँसम्म यसरी यो पिच बेस बनाउनको लागि यसरी ग्राभलिङ बिछाइएको छ, यहाँनिर थुपारिएको छ।